मेरो नाम बादल हो, तर आकाशको बादल होइन। आकाशको बादल होइन भन्दा पनि, आकाशको बादल भन्दा पनि हुन्छ। तर फरक यति छ कि त्यो आकाशमा हावासित घरि यता घरि उता बगी उठ्छ। म यस आकाशको बादल भएको छु, घरि त्यो सङ्घर्षमा घरि यो समस्यामा घुमि हिँडिरहेको छु। त्यो आकाशको बादल झैँ न बोल्न सक्छु न कराउन सक्छु, म बादल एउटा मौन बादल भएको छु। मेरो जीवनको कथा के तपाईँहरूलाई थाहा छ? मेरो जीवन मेरो दुनियाँ यस प्रकारको छ। मेरो सानो घर छ, घर के भन्नु, झोपडी भन्दा हुन्छ। तर त्यो झोपडी भन्दा पनि ठुलो मेरो सानो एउटी बहिनी छ, जिद्दी छ, अटेरी छ, तर प्यारी छ। मेरो यस दुनियाँमा मेरो बहिनी बाहेक कोही पनि छैन। मेरो बहिनी बिहानी पख सधैँ मेरो कोठामा चाल मारेर आउँछ। मेरो ब्यागबाट कागज छिप्छ अनि बनाउँछ कागजको नाउँ। यो कुरा सबैलाई थाहा छ। सधैँ बिहानै पछि आरा काट्ने मान्छेहरूलाई थाहा छ। बाटोमा हिँड्ने गाउँका मान्छेहरूलाई पनि थाहा छ कि मेरो बहिनी लुकी लुकी कागजको नाउँ बोकेर त्यो कुवामा खेल्न जान्छ अनि मेरो बानी पनि सबैलाई थाहा छ। कारण मेरो अमूल्य कागज फेरि एउटा कागजको नाउँ हुन गएको छ।
मैले भनेको थिएँ नि, मेरो बहिनी कति जिद्दी छ, कति चोटि भनिसके मेरो कागज नचलाउनु, कागज नच्यात्नु, कागजको नौ नबनाउनु, मलाई कति रिस उठ्छ, कति झोक चल्छ। तर के गर्नु, मेरो एउटै बहिनी छ, न रोएको हेर्न सक्छु, न आँसु छल्केको देख्न सक्छु। बाबा भने पनि आमा भने पनि मै नै हो। आज मेरो बहिनीको दिन हो, आज खुसीको दिन हो। कति काम गरेपछि एक दिन बहिनीलाई दिन्छु। म केही किन्न सक्दिनँ, तर खुसी दिन सक्छु, खुसीलाई छाम्न सक्छु। गोजीमा छ नि हप्ताभरिको कमाई, तर थोरै मात्र किन्न सक्छु। लगाउनलाई थुप्रै छ लुगाहरू दोकानभरि, खानालाई थुप्रै छ मिठाहरू ऐनाभरि, तर किन्नलाई खुसी कहीँ पनि पाउँदैन। म बहिनीलाई खुसी किन्न चाहन्छु। बाँच्नलाई कति साह्रो, गरिब हुनु पनि अभिशाप। अबै धन्न बाँच्यो, यो गल्ली यो भिडले गर्दा हामी बाँच्यो। यस्तै हो संसार, यस्तै हो संसारको रीति। तर हामीलाई के छ, दाजुलाई बहिनी, बहिनीलाई दाजु, अनि अलिअलि खुसी र अलिअलि दिल लगी, बस साट साट गर्न पाए। हामीलाई अरू केही चाहिँदैन, त्यही अलिअलि खुसीहरूमा हाम्रो सानो संसारको आधार। हामी त्यही बसी संसार रमाउँछौँ, हामी त्यही बाँची जीवन दोहोऱ्याउँछौँ। बस एकछिनलाई एकान्त होस्, अङ्गालोमा बाँधेर दुवै दाजु बहिनी हराउन चाहन्छौँ सपनीमा शून्य आकाशमा। दादा दादा मलाई मम्मीको याद आयो। दादा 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 मम्मी कहिले आउँछ?
ताराहरूको देशमा छौ होला, तिमी भगवान सिधै छौ होला। तिमीले छोडेको दिनदेखि मेरो हालत यस्तो भएको छ, म न हाँस्न सक्छु न रुन सक्छु न फकाउन सक्छु बहिनीलाई। कोही बेला म कति लाचार हुन्छु, केवल सम्झाउन सक्छु आमा तिमीलाई। फेरि त्यही सपना, फेरि त्यही भुच्यालो, कति डरलाग्दो। म ऐना हेर्छु आफूलाई हेर्न, कहिले नअट्ने यो ऐनामा, कहिले कपाल, कहिले आँखा, कहिले नाक मात्र देख्छु। मेरो दिन यसरी सुरु हुन्छ जसरी अरूहरू स्कुल जानलाई हुन्छ। मेरो झोला छ, त्यो झोलामा मेरो इच्छाहरू छ, मेरो रहरहरू छ, अनि पुलिस गर्न नपर्ने मेरो चप्पल छ, सधैँ मलाई जोगाउँछ दिन तार्नलाई। एक दिन बाँच्नलाई म सधैँ नै बोक्नुपर्छ कालो प्लास्टिकको पोका, जसरी अरूहरूले खाता किताब बोक्छ स्कुल जानलाई। अनि सुरु हुन्छ मेरो दिन। यो गल्ली मलाई साह्रै मनपर्छ। किन मनपर्छ मलाई थाहा छैन, सायद यहाँ एकान्त छ, यहाँ भित्ता छ, भित्ताभरि थुप्रै कागजहरू टालेको छ। मलाई यो भित्तामा टालेको कागज मनपर्छ। म जान्दिनँ के लेखेको छ, तर मलाई लाग्छ म मेरो नाम लेखेको देख्छु, म मेरो जीवन पढिरहेको छु। म लेख्न सक्छु जस्तो लाग्छ, म पढ्न सक्छु जस्तो लाग्छ, तर अक्षरहरू घुमेको देख्दा, बाङ्गो देख्दा मलाई पढ्न लेख्न साह्रो जस्तो पनि लाग्छ। तर यो गल्ली साह्रै मनपर्छ, स्कुलमा छु जस्तो लाग्छ। म यसरी सधैँ यतै मैलातिर हुन्छु, म यसरी नै सधैँ आफ्नो भाग्य कोट्याइरहन्छु। रित्तो बोतल, खिया परेको टिन, फलम, कुचिएको प्लास्टिक, चुरिएको चप्पल, फाटेको जुत्ता, अनि सभ्य समाजको फोहोर मैला, अनि त्यसमाथि म सधैँ यसरी नै एक दिन बाँच्न केही खोजिरहेको हुन्छु। कति रमाइलो
रमाइलो ऐनाको दुनिया। यो ऐनामा म आफैलाई हेर्न सक्छु, म आफैलाई सडकमाथि उभिएको देख्न सक्छु, म आफै खुसी एकछिन हुन सक्छु। म कहिले सायद हाँसेको देख्दिनँ, तर यो ऐनामा म आफै हाँसेको देख्न सक्छु। यो बत्तीको पोल बिक्री गर्न पाए, यो पानीको पाइप बिक्री गर्न पाए, सायद म धनी हुने थिएँ। आखिर दुनियाँ रुपियाँ मात्र त रहेछ, तर त्यो पनि म गर्न सक्दिनँ। म कति लाचार छु, म कति कमजोर छु। म पढ्न पनि सक्दिनँ, म धनी हुन पनि सक्दिनँ। एक छाकको लागि दिनभरि म मैलाको थाकमा नै हुन्छु। जब लगाइले तुल बिष्टि जल देला साले दिष्टि लली पप लागे लो कुमोरिया कुमोरिया कुमोरिया। ए भोला, आज को कटिंग लेना यार, चिट्टो। पैसा चाहियो, के गर्दैछस्? पढ्ने लेख्नेको सामान छ के? पढ्ने लेख्नेको तेरो भाग्यमा छैन। पत्कुर खोज, खानु पाउँछ, पैसा पाउँछ, तेरो जिन्दगी यस्तै हो, बुझिस के? यता आइज। म पढ्छु, म लेख्छु, लेख्न कति खुसी हुन्छ। त्यो गल्लीको भित्तामा टालेको कागजमा मेरो औलीले थाहा पाएको छ म पढ्न सक्दिनँ, जान्दिनँ, तर म त्यो भित्ताका कागजहरूमा कुनै किन मेरो नाम पाउँछु, मेरो परिचय पाउँछु। कमसेकम मलाई तिमीले जस्तै लाटा त भन्दैन। भनेर हुन्छ हुन्छ त, तिन वर्ष दुई वर्ष ठिकै छ नि, बाह्र वर्ष भइसक्यो यहाँ ध्याएको। अब तपाईँले सबै हुन्छ त कहिलेदेखि भनेको, यो ठिक हो त? कानुनी कामहरू यस्तै हुन्छ नि। अब तपाईँले व्यस्तता छोडेर गरिरहनु भयो, ठिकै छ नि त। तपाईँले त एकदम सिन्सियर गरेर यो काम चालु गर्नु खोज्छ, हुँदैन त। अलिक धुपपात लगायो भने पो अरूले पो सुन्छ काम चल्छ। मतलब के हो मतलब यहाँलाई पैसा दिनु, रिश्वत दिनु? अब तपाईँ त यत्रो एजुकेटेड मान्छे भएर मलाई सोध्नुहुन्छ, म जस्तोलाई सोध्नुहुन्छ भने तपाईँ कहाँ, म त के भन्नु अब तपाईँलाई? यो कुराले हुँदैन, यो कहिले पनि हुँदैन। यो लयर देख्नु भएको छ होला, म गएको अब भयो। तिम्रो नजरमा कोही छ भने भन त नि मलाई। अन्त अब त त्यही हो नि, अब फेरि आउनु त पर्यो होला। आउनु त पर्छै पर्छ नि, नआएर थोडी हुन्छ नि। त्यो जमिनजात कामहरू त्यस्तै त हुन्छ, कतिचोटि थाहा हुनुपर्छ। एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि थाहाउनुपर्छ। जति सक्छ त्यति
पैसा ला दादाले किने आइसा ला पेपर खै अस्तिको बाँकी खै अस्तिको बाँकी खै होइन बाँकी ल्याऊ अस्तिको बाँकी ल्याऊ अस्तिको जब तक बाँकी दिनुहोस् भने तब तक पाउँदैनस् होइन त जा त्यसो भए बाँकी छैन होइन हुँदैन जाऊ हुँदैन जाऊ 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 होइन हुँदैन हुँदैन जाऊ जाऊ कस्तो कस्तो मान्छे आउँछ हौ दोकानमा कस्तो कस्तो मान्छे आउँछ दोकानमा जा त्यो दिन त बिमार भएपछि अब जानुपर्छ होइन उसलाई निकै भुँडीको बिमार भयो होइन अरे को आउँछ हेर्नु यो जीवनको छोटो यात्रामा कति मान्छे कति छन् कति सम्झनाहरू आउँछ अनि जान्छ आउनु जानुको क्रममा कति सम्झनाहरू मनलाई छोएर मात्र जान्छ तर कति सम्झनाहरू भने हृदयको गहिराईमा नबिर्सिने गरी बल्झिरहन्छ त्यो क्षण त्यो पल आह सम्झना गर्दा पनि कति आनन्द लाग्छ खुसीहरूका लहरहरू मनभरि उड्दछ अहिले पनि हो अहिले पनि खुसीका पवनहरू मन्द मन्द चल्दछ
शीतल हुने गरी। एक दिनको कुरा हो, म यसै कथाको पात्रहरू खोज्दै जाँदै थिएँ। त्यो गल्ली, त्यो कुइरेटो अझै पनि याद छ। म ठोक्केको थिएँ। मलाई के थाहा मेरो कथाको एउटा पात्रसित ठोकिन पुग्छु भनेर। म पछि गर्न लागेँ, म खोजी गर्न लागेँ। अरे म त बहिनीको कुरा बिर्सेछु। दाजु र बहिनीको साइनो कति बलियो, दाजुको माया, त्यो स्याहारेको कति मिठो, कति घटलाग्दो। यो दाजु बहिनीको सम्बन्धमा आँखा चाहिँ नलागोस्। बहिनीको दङ्ग्याउनु, बहिनीले खुट्टा बजार्नु, साँच्चै कति चोखो, कति मिठो, कति स्नेह। अरे मैले भन्नै बिर्सेछु एउटा ठुलो कुरा, तर त्यो ठुलो कुरो सानो एउटा कागज, सेतो कागजको टुक्राबाट सुरु हुन्छ। त्यो कुवाको ससानो लहरका तरङहरूबाट हुन्छ, जुन तरङहरूमा एउटा कागजको टुक्रा तैरिरहन्छ, जसलाई दाजुले महत्त्व दिन्छ, तर बहिनीले त्यही टुक्राबाट एउटा कागजको नाउँ बनाउँछ सधैँ। अनि यही सेतो कागजको नाउँ बादल र बहिनीको जीवनमा आज रङ्गीन कागजको नाउँ भएर तैरिरहन्छ। बादल र बहिनीले सहारा पाए अनि मैले मेरो कथाको शीर्षक पाएँ, पेपर बोट। वेदर कस्तो लाग्यो आज? आज दामी छ। हम एकदम ठीक बा। ठीक बा। ठीक बा नु। ओके। अन्त तपाईले यो जुन चाहिँ पेपर बोर्डमा नि तपाईको दाजु जुन चाहिँ स्टेफन भएको थियो, स्टेफनको बारेमा के भन्न चाहनुहुन्छ? स्टेफन त अ रिस छ नि। किन? अघि उले ढुङ्गामा झन्डाले लडाइदियो। जबरजस्ती तान्देछ। आफ्नो मनको कुरा कुरा नभन्नु भन्छ नि के त मेरोमा, तर यति ज्याद गर्नु, लुक सुकेको जिउमा लुकेको शक्ति मेरोमा छ, देखाउनु चाहिँदैन। तपाईँले के गर्नु भयो? बिजी हो कि? डोन्ट डिस्टर्ब मी। बहिनी राम्रो गर्नु थालेको छ अहिले, निकै इम्प्रुभ भएको छ, तर म जति गइन। सो आर यु ह्याप्पी बोथ? यस, अफ कोर्स। सो अब तपाईँहरू मिस गर्नुहुन्छ होला यो पिक्चर सकेपछि। ओके, तपाईँलाई पनि ओके। सो त्यो भन्ने मान्छे, त्यो ढिलो गर्ने मान्छेलाई म खिच्न चाहन्छु। छैन सर, छैन सर, क्यामेराको पछि छैन, एकछिन हेर्छु ल। नो वान इज देयर सर, आन्टीहरू छ भनेपछि तपाईँ आन्टीलाई भन्नुभएको। यु आर लुकिङ भेरी अवसम टुडे सिस्टर। थ्याङ्क्स। आफ्नो ट्यालेन्ट देखाउने जग्गा पाएको छ यो मुभीमा।
हामीलाई यति धेरै भोक लागिरहेको छ कि यो सुरुमा हेभी मजा आयो। अनि यस्तो जिन्दगीमा यस्तो यस्तो खुसी मलाई कहिले नआएको थिएन। खानु टाइममा सबै टुक्रा टाइममा हो सबै ठिकठाक हुनेछ। अब म अरू जग्गा गएँ घुम्नु तर यस्तो खानुहरू पाइनँ, एकदम हुनु पाइनँ हो। अब यति लाग्यो मलाई। अन्त पवन सरको एक दिन गर्दा पुरा मजा आयो मलाई हो। अन्त रुदाले सिकाउनु भएको अन्त बाई बाई पुरा मिस गरेको छु मेरो मन। बाई बाई।